ब्रह्माण्डमा छरिएर रहेका विविध कलाहरूलाई समेटेर ल्याउन प्रयत्नरत आर्ट क्रिएटर नेपाल हेरिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी अलिकति फरक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। ए गुफा म भित्र आउँ वाला कथा सुनाउँदै छौँ भन्दा तपाईलाई पनि कस्तो कस्तो लाग्ला। कथा चाहिँ कथा नै लिएर आएका छौँ, तर विषयवस्तु भने बिल्कुलै फरक छ। जुन कथा सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई यो जानकारी गराउन चाहन्छौँ कि तपाईहरुसँग पनि यस्तै यस्तै प्रकारका घटना जीवन भोगाइहरू छन् भने हाम्रो फेसबुक पेज आर्ट क्रिएटर नेपालमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ। जुन फेसबुक पेजको लिंक हामीले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ। र अब भने हामी हाम्रो कथातर्फ अगाडि बढ्न चाहन्छौँ। सुन्ने हैन? हाम्रो कथाको टाइटल रहेको छ दर्पण छाया। आजसम्म राम्रो रिजल्ट ल्याएको विद्यार्थी म यसपालि पनि चित्त बुझ्दो अङ्क ल्याएर नै +2 उत्तीर्ण गरे। हातमा मार्कसिट लिएर घर फर्कँदा निकै नै आनन्द लागिरहेको थियो। घर पुग्न साथ हत्त न पत्त मेरो हातबाट बहिनीले मार्कसिट खोसी। मम्मी, दादा डिस्टिङसनमा पास भएछ। बहिनीको यो एक्साइटेड आवाजले भान्सामा काम गरिराख्नु भएको मम्मी पनि दौडेर आउनुभयो र बहिनीको हातमा रहेको मार्कसिट आफूले लिँदै घोरिन थाल्नुभयो। गुड छोरा, आज म धेरै नै खुसी छु। आमाको आँखामा आँसु छझल्किए। एउटा सन्तानको सानो सफलतामा पनि सबैभन्दा धेरै खुसी हुने पहिलो व्यक्ति आमा नै हुन् भन्ने कुरा मैले बुझिसकेको थिएँ। त्यसपछि उहाँ गर्नुपर्ने सबै काम सकेर मेरो पढाइमा चासो दिनेहरूलाई यो खुसियाली बाँड्न नै व्यस्त रहनुभयो। फेसबुकमा फोटो पोस्ट नगरेको पनि धेरै नै भइसकेको थियो। त्यसैले यही हो मौका भन्ने लागेर अक्षर नदेखिने गरी मार्कसिट बोकेँ र एउटा फोटो लिएँ अनि पोस्ट गरिदिएँ र से समथिङमा लेखेँ ग्रेजुएसनमा इन्ट्री गर्ने जति सबैलाई बधाई। अफिस सकिएपछिको बुवाको आगमनले मनमा थोरै डर पैदा भयो। हुन त लेखे अनुसारको मार्क्स मैले पाएकै थिएँ, तर उहाँ कहिल्यै मेरो रिजल्टमा सन्तुष्टि देखिनु भएन। मम्मी भन्दै हुनुहुन्थ्यो, यसपालि पनि यसले राम्रो गरेछ। बुवा प्रत्युत्तरमा बोल्नुभयो, यति त जसले पनि ल्याइहाल्छ नि, झन् पहिला भन्दा यो बढ्दै जानुपर्नेमा झर्दै गइरहेछ। अझै मेहनत गर्नुपर्छ यसले। उहाँको कुरा सुन्दा तत्काल नराम्रो लागे पनि गहिरिएर बुझ्दा मेरै भलाइको लागि थियो। पोस्टमा लाइक र कमेन्ट धमाधम आइरहेको थियो। कसैले बधाई, कसैले तिमीलाई पनि ब्याचलरमा वेलकम, त कसैले अब कहाँ जोइन गर्ने जस्ता प्रतिक्रियाहरू दिइ नै रहेका थिए। तर प्रायले भने मेरो मार्कसिटको पेपर मात्र देखाइएकोमा गुनासो गरिरहेका थिए। लाइक र कमेन्टको सङ्केत जनाउँदै फेसबुक बेल निरन्तर बजि नै रह्यो। सबै कमेन्टहरूको रिप्लाई एकैचोटि दिने विचार राखेर आएका प्रतिक्रियाहरू हेरी मात्र रहे। उही फेसबुक बेल बज्यो, तर नोटिफिकेसन भने फरक थियो। यु हेभ न्यू फ्रेन्ड रिक्वेस्ट। म त्यो नयाँ मान्छेको प्रोफाइल हेर्नतिर लागेँ। नयाँ मान्छेको नाम थियो छाया। छायाको प्रोफाइल पिक्चरमा नेपालको नेसनल बर्डको तस्बिर राखिएको थियो। छाया म जस्तै विद्यार्थी हो भन्ने कुरा उसको प्रोफाइलले प्रष्ट बताउँथ्यो। उसको आफ्नै प्रोफाइल पिक्चर नभएर पनि होला, उसलाई हेर्ने इच्छा कति बेलादेखि मनमा पलाइसकेको थियो। उसले अपलोड गरेको पोस्टहरू हेर्न खोजेँ, तर यु आर नट हर फ्रेन्ड भनेर देखाएपछि पो बल्ल मैले उसको साथीको प्रस्तावलाई स्वीकार गरेँ। लगभग 4-5 वटा पोस्टहरू थिए, जसमा मान्छेको तस्बिरको त नामो निशान नै थिएन। उसको सबैभन्दा अन्तिम पोस्टमा एउटा क्लासरुमको फोटो थियो र लेखिएको थियो गुड बाई +2। हामी सेम ब्याज हो भन्ने थाहा पाएपछि त झन् मनमा कस्तो छुट्टै अनौठो अनुभूति हुन लाग्यो। मैले वास्तविक छायालाई नदेखे पनि मनले उसको तस्बिर बनाउन सुरु गरिसकेको थियो। जे होस्, अब म उसँग बोल्नु र उसलाई हेर्नु थियो। के भनेर बोल्ने होला भइरहेको बेला मेसेजको आगमन उतैबाट भयो। ब्याचलरमा इन्ट्री हुनेलाई बधाई भनेको थियो नि, सेम टु यु। अनि मैले पनि खुसी हुँदै रिप्लाई दिएँ, ए थ्याङ्क यू। अनि हजुरको परिचय पनि पाउँ न। कस्तो सेम ब्याज भएर पनि तपाईँ हजुर भनिरहेको, तिमी भने हुन्न। उसको यो सुरुदेखिकै इन्फर्मल्ली कुरा गराइले मलाई उसको नजिक तानिरहेको थियो।
उसको यो मिठो अनुरोधलाई नकार्ने त कुरै थिएन। भइहाल्छ नि, के म तिम्रो बारेमा जान्न सक्छु? प्रोफाइल हेरेनौ? के थियो र प्रोफाइलमा? मान्छेको सबैभन्दा सजिलै भेटिने फोटो। त्यही फोटो त तिम्रो कतै थिएन। अरू त कुरै छोड, उसलाई देख्ने इच्छा कति छ भन्ने यो म्यासेजले नै स्पष्ट बताउँथ्यो। अनि आफ्नो चाहिँ नि आफ्नो चाहिँ प्रोफाइल पिक्चरमा नेसनल फ्ल्याग राखेर अरूको फोटो खोज्दा भेटिन्छ त? छायाले भने जस्तै हामी दुवैको प्रोफाइल पिक्चरमा राष्ट्रियताको चिनारी हुनु एउटा संयोग थियो। उसकोमा राष्ट्रिय पन्छी, मेरोमा राष्ट्रिय झन्डा। यसरी बिना औपचारिकता सुरु भएको हाम्रो सम्बन्धले 4 वर्षको निकट यात्रा तय गर्छ भन्ने मैले विश्वास नै गरेको थिइनँ। यो 4 वर्षको अन्तरालमा हामी एकअर्कासँग यति धेरै खुलेका थियौँ कि हामीले एकअर्कालाई यति धेरै समय दिन थालेका थियौँ कि हामीलाई लाग्न थालिसकेको थियो यो हाम्रो जीवन एकअर्कासँग जिउन नै बनेको हो। तर आज मिलन सँगसँगै बिछोड, जन्म सँगसँगै मृत्यु र सुरुवात सँगसँगै अन्त्य लेखिएको हुन्छ भने चाहिँ हाम्रो यो सम्बन्धको समय पनि मात्र 4 वर्षको लागि थियो सायद। ब्याचलर 4th इयरको रिजल्ट आउनु र ऊ हराउनु लगभग एकैचोटि भएको थियो। मलाई अझ पनि थाहा छैन म त्यो दिन खुसी थिएँ या दुःखी। ब्याचलर 4th इयर त क्लियर गरेँ, तर यो खबर सुन्दा मेरो फ्यामिली जति नै खुसी हुने व्यक्ति आज मसँग थिएन। छाया कुन तरिकाले कसरी गायब भई म बताउनै सक्दिनँ। मलाई अफलाइन देख्दा पनि मेसेज गरिराख्ने हो। लगभग 24 घन्टासम्म पनि अनलाइन नै थिइनँ। ऊ यत्रो लामो समयसम्म अफलाइन भएको पहिलोपल्ट थियो। ऊ जहिले अनलाइन आउँछे अनि मेरो मेसेज देख्छे भनेर मेसेज गर्न मात्र के लागेको थिएँ, म त झन् छक्क परेँ। उसको आइडी डिएक्टिभेट देखायो। एक मनले त नयाँ आइडी खोल्न लागेको होला, जहिले आइडी खोल्छे मलाई मेसेज गर्छे भन्ने पनि लाग्यो। तर मैले सोचेको जस्तो केही भएन। धेरै दिन पर्खिएँ, त्यस्तो केही पनि देखिएन। न हामी बीचको पहिलो संवाद औपचारिक थियो, न हामीले एकअर्कालाई प्रेम प्रस्ताव नै राखेका थियौँ। उसँगको सामिप्यता यति मिठो अनि प्यारो थियो कि उसले मलाई औपचारिकताको लागि प्रस्ताव राख्नुपर्छ भन्ने कुरा मनमा आउन नै दिएन। छाया मसँग नभइसकेपछि झन् उसँग बिताएका समय र भएका संवादहरू ताजा भएर आए। ऊ मलाई कहिले पनि बोर फिल हुन दिन्नथे। मलाई कहिलेकाहीँ अपसेट देख्दा ऊ भन्थे, ओ डियर फ्ल्याग, आर यु फिलिङ बोर? उसले मलाई दिएको नाम थियो डियर फ्ल्याग, किनकि मेरो प्रोफाइलमा नेपालको झन्डाको तस्बिर थियो। मैले पनि उसलाई उसको प्रोफाइलबाट एउटा नाम दिएको थिएँ, नेसनल बर्ड। छाया हामी बीच बितिरहेको समयलाई अझ रोचक बनाउन कुनै न कुनै गेम खेलाइरहन्थे। हामी बीच सबैभन्दा फेमस गेम थियो ट्रुथ एन्ड डियर। सुरुवात उसैले नै गरेकी थिए। ल एउटा रोजा त, ट्रुथ कि डियर? मैले साथीभाइसँग पहिले यो गेम खेलिसकेको हुँदा अलमोस्ट रुल मलाई थाहा थियो। यदि ट्रुथ रोजेमा कुनै क्वेसन गरेर साँचो जवाफ लिन्थ्यो अनि डियर रोजेमा फिजिकल्ली कुनै काम गराइन्थ्यो। मैले उसलाई ढाँटेको लुकाको के नै पो थियो र त्यसैले ट्रुथ रोजे। तिमीले आफ्नो पहिलो रिलेसनमा कति टाइम स्पेन्ड गर्यौ? कस्तो घुमौरो प्रश्न गरी। मलाई लाग्छ ऊ मेरो कोही छ कि छैन भन्ने कुरा बुझ्न चाहन्थे। मैले पनि हाँसेर जवाफ दिएँ, हाहा, जबदेखि मैले रिलेसनको मिनिङ बुझेँ नि अहिलेसम्म त्यस्तो छैन। बरु तिम्रो सुनाउ न। सेम तिम्रो जस्तै हो। यो सुन्दा क्या खुसी लाग्यो। कुरा गर्नको लागि गेम त एउटा बहाना मात्र थियो। जब हामी बीच एकअर्कालाई सेयरिङ गर्ने कुराहरू सकिँदै जान्थे, ऊ कुरा गर्ने शैली बदल्थे। ल अब तिम्रो पालो, रोज एउटा। उसले डियर रोजे। ल एउटा हिन्दी गीतलाई नेपालीमा ट्रान्सलेट गरेर सुनाउ त। सायद प्रश्न नै अलिकति डेन्जर थियो कि ऊ एकैछिन हराए। हारेको? मैले म्यासेज गरेँ। अनि सोच्नु टाइम लाग्दैन त? उताबाट रिप्लाई आयो। उसले एकैछिनमा एउटा टेक्स्ट मेसेज पठाए जहाँ लेखिएको थियो, संसारले खोस्यो मबाट जो मलाई प्रिय लाग्थ्यो, सबैले जिते नि मलाई, म हरदम हारिरहे, तिमी हारेर आफ्नो मन मेरो जित अमर गरिदेऊ। ल अब चिन त यो गीत कुन हो? क्या शानदार जवाफ थियो।
म त एकछिनसम्म पढेकै भएछु। उसले गरेको नेपाली ट्रान्सलेटले मलाई नै भने जस्तो लाग्यो। उसले लेखेको हरेक शब्द मेरै लागि बने जस्तो लाग्यो। मैले यो गीत धेरैचोटि सुनेको हुँदा चिनिसकेको थिएँ। होठों से छू लो तुम मेरा गीत अमर कर दो। ऊ नेपाली सिनेमाको पनि एकदमै बिग फ्यान थिए। अलमोस्ट सुपर हिट नेपाली फिल्महरू उसले नहेरेको कुनै थिएन। लास्ट इयर नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ फिल्म बन्यो जसले नेपाली दर्शकहरूलाई लभ स्टोरी मात्र नभएर नयाँ हिरो र हिरोइन पनि दिए। लगभग रातिको खाना खाइसकेपछि फोन चलाउन मात्र के लागेको थिएँ, उसैले मेसेज गरे, भोलि त म प्रेम गीत हेर्न जाँदैछु नि। छायाको यो एक्साइटेडले ऊ यतै कतै भइदिए पनि हुन्थ्यो नि, उसँगै फिल्म हेर्न जान त पाइन्थ्यो भन्ने पनि भयो। उसलाई पनि मलाई जस्तै सेम फिलिङ भएको हो कि होइन भनेर सोध्नको लागि पछि सँगै हेरे हुँदैन भनेर पनि भने। पछि भेट भइएछ भने हेरौँला नि, तर भोलि चाहिँ जसरी पनि हेर्ने हो। रिलिज डेटमा हलमै गएर हेर्नुको मजा नै बेग्लै हुन्छ। ऊ भोलिको लागि क्या एक्साइटेड थिए। फिल्म कस्तो थियो भनेर सोध्नुभन्दा पनि दुवैले हेरेर आएर कुरा गर्दा पनि सँगै हेरे जस्तो हुन्छ भन्ने लाग्यो। र म पनि भोलि प्रेम गीत हेर्न जाने भएँ। बरु उसँगै टाइम मिलाउनलाई कति बजेको सो हेर्ने हो नि भनेर सोधेँ। कलेज सकेपछि दिउँसोको 12 बजेको सो जान्छु। ऊ अझै पनि एक्साइटेड थिए। सर्टकटमै भए पनि कहानी भन्नुपर्छ है, उसले हुन्छ भने। भोलिपल्ट क्लास सकेर खाना खाइवरी एकछिन साथीकोमा जान्छु भनेर निस्किएँ। दिउँसोको सो हेर्न हलमा पुगेको मात्र के थिएँ, मान्छेहरूको भिड यति साह्रो थियो कि दिनभरिको सो हेर्ने मान्छेहरू अहिले नै हेर्न आए जस्ता देखिन्थे। जसोतसो मैले टिकट पाएँ। सिट पनि ठिकै थियो, न अगाडि न पछाडि, ठिक्क बिचमा। केही समयपछि ढोका बन्द भयो र चलचित्र प्रेम गीत सुरु भयो। चलचित्रको नायकको ठाउँमा म आफू समाहित भइसकेको थिएँ भने नायिकाको ठाउँमा छायालाई अनुभव गरिरहेको थिएँ। जब कुनै समय हिरो हिरोइन एकअर्काको अङ्गालोमा बाँधिन्थे तब म आफ्नो दायाँ बायाँ छायालाई खोज्थेँ। मेरो वरिपरि सबै जोडी नै जोडीको समूह थियो। उनीहरू पनि हिरो हिरोइन जस्तै एकअर्काका आलिङ्गनमा बाँधेर रमाइएका देखिन्थे। मलाई चलचित्रको भन्दा पनि हलभित्रको सिनले निकै नै प्रेसर फिल भयो। एकचोटि त हिँड्दिम कि जस्तो पनि लाग्यो। तर पछि छायासँग हुने कुराले म एक्साइटेड थिएँ। फिल्मको अन्त्यतिर निकै नै स्याड मोमेन्ट थियो, फिल्ममा पनि र हलमा पनि। टोटल्ली लेडिजहरू जति सबै रोइरहेका देखिन्थ्यो भने उनीहरूका पार्टनरहरू सम्हाल्नमै व्यस्त थिए। फिल्म सकिसकेपछि छायालाई मेसेज गरेँ, अनि फिल्म कस्तो थियो त? उनले रिप्लाई गरिहाले, तिमीले यो फिल्म छुटाउनुहुन्न दर्पण, जसरी पनि हेर्नुपर्छ। सायद छायालाई पनि यो फिल्मको इफेक्ट देखिसकेको थियो। मैले लास्ट पार्टमा रोइरहेका केटीहरूलाई सम्झिँदै उसलाई जिस्काएँ, थाहा छ छाया, तिमी रुदा पनि कस्तो राम्री देखिने रहेछौ, मायालु, तिमी कहाँबाट हेरिरहेको थियौ? सायद उजस्की। मैले त जिस्काएको मात्र थिएँ, ऊ त साँच्चै रहेछिन्। तिम्रो फोनमा GPS हालिदिएको छु नि त मैले। साँच्चै भन न दर्पण, तिमीले कसरी थाहा पायौ? छाया कुनै प्रब्लममा हुँदा या त स्याड मोमेन्टमा हुँदा मात्र मेरो रियल नेमले कुरा गर्थे। दर्पण, दर्पण इज माई रियल नेम। म पनि तिम्रै टाइमिङमा त्यही फिल्म हेर्नु गएको थिएँ नि त। अनि हलको सबैजना लास्ट पार्टमा रोइरहेको थियो, अनि तिमी पनि रोयौ कि भनेर जिस्काइदिएको। तिमी त साँच्चै पो रुको नेसनल बर्ड? उसले रिप्लाईमा पठाइहाले। सबै रुको भनेपछि त तिमी पनि त रोएछौ नि रुन्चे। अनि फिल्म कस्तो लाग्यो नि? हुन त मैले अहिलेसम्म छायालाई देखेको थिइनँ, तर पनि भनिदिएँ, तिमी जस्तै राम्रो। हामी बिच कहिले भिडियो कल भएन, त्यसैले पनि मैले उसलाई देख्ने मौका नै पाइनँ। न उसले फोटो पठाए, न मैले माग्न नै भ्याएँ। उसको मलाई यति धेरै बानी परिसकेको थियो कि उसँग बोल्नु पाउनु नै मेरो लागि काफी थियो। एक दिन उसले कल गरी, ओ मिस्टर फ्ल्याग, म तिमीलाई एउटा क्वेसन पेपर पठाउँछु, तिमी सबैको आन्सर देऊ है। मैले के को भनेर नसोधिकन नै ओके भनेर भनिदिएँ। चिन्ता नगर, तिमीलाई सबै आउँछ। ल ल पठाउ न। कुन विषयको कस्तो क्वेसन पठाउने होला? यदि आफूलाई आउने रहेछ भने त ठिकै छ, होइन भने गुगलमा सर्च गरेर पठाइदिनु पर्यो। यस्तै सोचेर बसिरहेको थिएँ।
एकैछिनमा उसले क्वेसन पेपर सेन्ड गरी, जसमा लेखिएको थियो म्याच द वर्ड विच इज योर बेस्ट, अनि मुनि लेखिएको थियो ओन्ली वान। एकातिर बेस्ट र अर्कोतिर थिङ्क लेखिएको थियो। म दङ्ग परेँ। यस्तो क्वेसन एक्जाममा आएको भए सबैभन्दा छिटो क्लासबाट निस्किने म नै हुन्थ्यो होला, जसमा आफूलाई मनपर्ने कुरा लेखेर बढ्नुपर्ने थियो। मैले पनि छिटो छिटो लेखेँ। कलर ब्लू, बर्ड प्यारोट, फ्लावर लोटस, ब्रेकफास्ट मोमो, फ्रुट ओरेन्ज, एनिमल डग, स्विट्स डेयरी मिल्क, प्लेस पोखरा विच इज माई बर्थ प्लेस, लेडिज ड्रेस साडी, जेन्ट्स ड्रेस सुट। अन्त्यमा लेखिएको थियो एनी फिडब्याक। मैले पनि लेखिदिएँ राइट द आन्सर दिस सेम क्वेसन। एकैछिनमा उसको रिप्लाई आयो, जसमा उसले पनि मैले जस्तै आफ्नो बेस्ट कुराहरू लेखेर पठाएकी थिए र अन्त्यमा लेखेकी थिए कलर एन्ड फुड आर सेम विच इज योर चोइस। एक दिन उसले भने, ओ मिस्टर फ्ल्याग, कस्तो अल्छी लागिरहेछ, केही इन्ट्रेस्टिङ फ्याक्टहरू पठाउन। झट्ट मनमा एउटा गीत आयो, जुन गीत उसको फेभरेट हिन्दी सङ्ग थियो। ल नेसनल बर्ड, म तिमीलाई एउटा गीत लेखेर पठाउँछु, पढ है त। ओके, तर मैले नसुनेको गीतको हुनुपर्छ है। फेरि मनमा एउटा आइडिया आयो, त्यही हिन्दी सङ्गलाई नेपालीमा ट्रान्सलेट गरेर पठाउने। अनि मैले उसलाई कलरफुल फन्टले लेखेर पठाएँ, जसरी चन्द्रमाले प्रत्येक रात दिन्छ सबलाई साथ, त्यसरी नै तिमीले अँध्यारोमा पनि नछोड्नु है मेरो हात। जब कुनै कुरा बिग्रिन्छ, जब कुनै अप्ठ्यारो आइपर्छ, तिमी दिनु मेरो साथ मेरी मायालु। न कोही छ न कोही थियो जिन्दगीमा तिमी बाहेक, तिमी नै रहनु मेरो साथ मेरी मायालु। उसले एकछिनमै मलाई कल गरे, के हो मिस्टर फ्ल्याग, पुरा डुबेरै लेखे जस्तो छ त। अनि फेरि ऊ आफै गाउन थाली, जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना मेरे साथ ओ हमनवा। यसरी उसँग बिताएका हरेक पलहरूले हामी बीच कुनै प्रस्ताव बिनाकै प्रेम फक्रिरहेको मैले अनुभव गरेँ। सायद उसले पनि गरेकी होली। मैले धेरै सोचेर एउटा डिसिजन निकालेँ। आखिर उसले मलाई आफ्नो बानी पारेर गइसकेकी छ। उसलाई एकचोटि पनि देखेको छैन। उसलाई भेटेर आफ्नो मनको सबै कुरा भन्छु अनि उसको पनि कुराहरू सुन्छु। यदि ऊ अरूलाई नै चाहन्थे या त अरूसँगै बिहे, कस्तो बिहे भन्ने बित्तिकै आँगै सिरिङ्ग भएर आयो। बिहे हुनु लागिरहेको रहेछ भने पनि म खुसी साथ उसलाई बिदाई गरेर उसको एक झल्को तस्बिर आफ्नो मनमा साँचेर आउनेछु। त्यसपछि मैले छायाले दिएको एड्रेस फलो गर्दै इलामको यात्रा तय गरेँ। आर्ट क्रिएटर नेपाल, हरेक कलाको सम्मानमा।